कहीं जाँदै थिए। एक हुल युवाहरू उग्र भएर आइरहेको देखे। सोचे भर्खर मात्रै पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा कुनै राजनीतिक दलका भातृ सङ्गठनमा आबद्ध युवाहरूको जुलुस होला। अलि नजिक पुगेपछि उनीहरूको हातमा रहेको प्ले कार्ड र नारा देखेर तीन छक्क परे। जसका विरुद्ध नारा लगाइएको थियो उनी एउटा ठुलो संस्था चलाएर बसेका सम्मानित व्यक्तित्व थिए। उनीहरू आक्रोशित देखिन्थे। कुनै अनहोनी घटनाको सङ्केत देखिन्थ्यो। नजिकै रहेकी एउटा महिलालाई यथार्थ बुझ्न सोधे, खास कुरा के हो भाउजू? यौन हिंसा। यति बोलेपछि उनी मौन रहिन्। वर्षौंदेखि उनको जिम्मामा रहेका हाम्रा सबै चेलीबेटीहरू सुरक्षित थिए। उनीप्रति विश्वास थियो, पूर्ण भरोसा थियो। आखिर कुन कुन किशोरीहरू उनीबाट शिकार हुन पुगेछन्? मैले जिज्ञासा राखेँ। उनले भनिन्, उनीबाट त सबै किशोरीहरू पूर्ण रूपमा सुरक्षित थिए, तर किशोरहरू भने थिएनन्। निजी विद्यालयमा पढ्दै गरेको मेरा नातेदारको किशोर छोराले समलिङ्गीबाट असुरक्षित महसुस गरी उनको विद्यालय नै परित्याग गरेको कारण बुझ्न अब भने कठिन भएन। यस लघुकथाको शीर्षक रहेको छ पर्दाफास। यस लघुकथाका लघुकथाकार हुनुहुन्छ राजु छेत्री अपुरो। उहाँले यस लघुकथा पोखरा कास्कीबाट सम्प्रेषण गर्नुभएको थियो। यहाँका साहित्यिक आयामहरू अझै योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लघुकथा तपाईँको र आवाज मेरो चाहनु हुन्छ भने तपाईँले तपाईँको लघुकथा मेरै फेसबुकको मेसेन्जरमा या त स्मल वर्ल्ड टिभी नेपाल@gmail.com या त तपाईँले हाम्रो लघुकथा पाठशालामा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लघुकथालाई मेरो सामु पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा पाठशालाका एडमिन लता केसीजीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुटिँदैछु। पुनः भेट्ने बाचासहित। हस्त नमस्ते, जय साहित्य।